हुन्छ भनेको जेनिथबाट अनि त्यो हेभेन्ली बडिजबाट पास भएको मेरिडियन होइन, जस्तो यो फिगरमा हेर्न सक्छु माथिल्लो, जस्तो सनको चाहिँ आफ्नो एउटा मेरिडियन छ त्यो एउटा मेरिडियन भयो होइन, भनेको सनदेखि जेनिथसम्मको हाम्रो यो एउटा आर्क अफ मेरिडियन फर्म भयो नि त, अनि फेरि सिमिलरली यही सनबाट हाम्रो यो पोलबाट भनेको डेक्लिनेसन सर्कल होइन, डेक्लिनेसन सर्कल पासिङ थ्रु द दिस सन, यो चाहिँ हाम्रो पोल हुँदै अनि यतापट्टि अर्को साउथ पोल हुँदै यसरी पास भयो, यो भनेको हाम्रो डेक्लिनेसन सर्कल भयो। अनि सनदेखि यो पोलसम्मको डिस्टेन्स भनेको तिमीहरूलाई थाहा छ पोलार डिस्टेन्स, इट इज अल्सो आर्क अफ दिस डेक्लिनेसन सर्कल। अनि फाइनल्ली हाम्रो अर्को के छ भन्दाखेरि अब्जर्भर मेरिडियन होइन, जेनिथ पोल होइन, जेनिथ र पोल हुँदै पास भएको चाहिँ हाम्रो अर्को मेरिडियन भनेको यो अब्जर्भर मेरिडियन हो। यसरी तिनवटा यो मेरिडियनहरू जुन छ भर्टिकल सर्कल थ्रु दिस हेभेन्ली बडिज, डेक्लिनेसन सर्कल अनि अब्जर्भर मेरिडियन हो, यो मेरिडियनबाट फर्म भएको जुन हाम्रो हेभेन्ली बडिजलाई लिँदाखेरि अथवा हेभेन्ली बडिजलाई लिँदाखेरि तिम्रो जुन ट्राइङ्गल फर्म हुन्छ, जस्तो यहाँ चाहिँ हामीले सनबाट जेनिथ अनि जेनिथबाट फेरि अब्जर्भर मेरिडियनबाट पोल, पोलबाट फेरि सनमै आएर, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो स्पेरिकल ट्राइङ्गलको सेपमा यसले फर्म गर्छ हो। यही ट्राइङ्गललाई हामीले के भन्छौँ भन्दाखेरि एस्ट्रोनोमिकल ट्राइङ्गल है। अनि अब यो सनदेखि पोलसम्मको यसलाई अब पोलार डिस्टेन्स, अनि सनदेखि जेनिथसम्मको डिस्टेन्सलाई जेनिथ डिस्टेन्स, अनि जेनिथदेखि पोलसम्मकोलाई पोल एटिट्युड होइन यो भन्छ। अनि यो बिचको एङ्गल पनि हाम्रो के छ, अब यो पहिलाको टर्म्सहरू तिमीहरूलाई थाहा हुनुपर्छ, जस्तो अब्जर्भर मेरिडियन र पोलमा यो यो जुन एङ्गल छ नि, डेक्लिनेसन सर्कल र अब्जर्भर मेरिडियन बिच फर्म हुने एङ्गल भनेको आवर एङ्गल होइन, यो आवर एङ्गल भयो। अनि त्यसपछि अब फेरि जेनिथमा फर्म हुने एङ्गल भनेको एजिमुथ एङ्गल भयो है। अनि त्यसपछि अब हाम्रो एजिमुथ र आवर एङ्गल दुईवटा टर्म्स भयो, अनि त्यसपछि हाम्रो यो पोलार डिस्टेन्स, जेनिथ डिस्टेन्स र को ल्याटिट्युड, यी तिनवटा टर्म्स भयो। भनेपछि टोटल हाम्रो यसमा भेरिएबल के भयो भन्दाखेरि पाँचवटा भयो होइन, आवर एङ्गल, एजिमुथ, जेनिथ डिस्टेन्स, पोलार डिस्टेन्स एन्ड को ल्याटिट्युड हो। अब यी पाँचवटा फिचरहरूलाई प्रयोग गरेर अब हामीले यसका विभिन्न अरू जस्तो टर्म्सहरू अब हामीले निकाल्न सक्छौँ, जस्तो कुनै क्वेसनमा तिमीहरूलाई चाहिँ भनौँ न अब यसको न्युमेरिकलहरू पनि हुन्छ, त्यो किताबमा पनि हेर तिमीहरूले, त्यो यी फर्मुलाहरू प्रयोग गरेर हामीले इजिली त्यसलाई गर्न सक्छौँ। मेनली अब यो हाफ एङ्गलको फर्मुला तिमीहरूले खासै प्रयोग नगर्दा नि हुन्छ होइन, त्यस्तो फर युर इन्फर्मेसनको लागि हेर, यी दुईवटा जुन हाम्रो फर्मुला छ यो फर्मुला प्रयोग गरेर हामीले न्युमेरिकल त्यहाँ यो किताबमा पनि गरेको छ, त्यसमा रिफर गर तिमीहरूले। अब डेक्लिनेसन दिएको छ होइन, अब जुनसुकै टर्म्सहरू दिएर पनि फाइनल्ली एउटा टर्म्स हामीले फाइन्ड आउट गर्न पऱ्यो भने वी ह्याभ टु अप्लाई दिस एस्ट्रोनोमिकल ट्राइङ्गलको कन्सेप्ट प्रयोग गरेर यी फर्मुलाहरू चाहिँ प्रयोग गर्न पऱ्यो है। अब यसमा डिटेलमा यहाँ सबै लेखेको छ। अनि अर्को कुरा, यहाँ तिमीहरूको जस्तो सन चाहिँ तिम्रो नर्थन पार्टतिर अथवा यसको चाहिँ नर्थ डेक्लिनेसन भयो भने र साउथ डेक्लिनेसन भयो भने के भन्ने हुन्छ होइन, होराइजनभन्दा माथि भयो भने नर्मल्ली हामीले जेनिथ र पोल अनि त्यो सनलाई पनि लिने कुरा भइहाल्यो। अनि अब यो चाहिँ होराइजनभन्दा तल भयो भने वी क्यान इभन टेक द साउथ, के अरे नादिर पोइन्ट अनि साउथ पोल है, त्यसमा कन्फ्युजन हुन पर्दैन। तर नर्मल्ली प्रायः जसो यो न्युमेरिकल्सहरू अब हाम्रो नर्दर्न हेमिस्फियर अथवा हाम्रो यो भनौँ न नर्दर्न पार्टतिर चाहिँ धेरै कन्ट्रिजहरू भएको भएर अथवा म्याक्सिमम् भनौँ न अब धेरै लिट्रेचरहरू चाहिँ जस्तो अब युरोप होइन, युएसए
अब यिनीहरूबाट चाहिँ आउने भएर इन्डियाको अब इन्डिया पनि भयो अब तिनीहरूमा चाहिँ यो धेरै जस्तो रिफर गर्ने भनेको नर्दर्न पार्टलाई नै धेरै रिफर गरेर कम्पिटिसन गर्छ जस्तो जेनिथ भनेको त तिम्रो होराइजनबाट माथि हुन पऱ्यो होइन अनि अब त्यसरी नै अब तिम्रो अस्ट्रेलिया क्विन्सल्यान्डतिर गयो भने त्यसमा धेरै जसो सर्वेका अनि अरू कम्पिटिसनहरू फेरि साउथ पोललाई रिलेट गरेर गर्ने गरिन्छ है डिपेन्ड्स अपन योर लोकेसन तिम्रो लोकेसन कहाँ छ र सजिलो कहाँ हुन्छ तिमी साउदर्न पार्टमै भएर नर्थलाई लिँदाखेरि बिग्रिने भन्ने त होइन तर इट विल बी इजी है अनि यहाँ यो डिटेलमा लेखेको छ यो एकचोटि हेर तिमीहरू आफैले यसमा अनि यो रिलेटेड न्युमेरिकलहरू त्यस्तो गाह्रो चाहिँ छैन अब यो कन्सेप्ट अब यति भनेपछि बुझिन्छ होइन हेभेन्ली बडिज पोल र जेनिथ अब यहाँ तिनवटा मेरिडियन बुझ्न पऱ्यो एउटा भर्टिकल सर्कल अर्को डेक्लिनेसन सर्कल अनि अर्को अब्जर्भर मेरिडियनबाट फर्म हुने त्यो हेभेन्ली बडिज जस्तो यहाँ कहीँ न कहीँ गएर त इन्टरसेक्ट हुन्छ नि त होइन जस्तो भर्टिकल सर्कल यसरी आयो डेक्लिनेसन सर्कल यसरी आयो कहीँ न कहीँ गएर यो इन्टरसेक्ट भएको छ भनेको त्यही हेभेन्ली बडिजमा भएको छ होइन अब यो केसमा चाहिँ तिम्रो साउदर्न पार्टतिर भएको बेलामा नर्थर्न पार्टकै एस्ट्रोनोमिकल ट्रायङ्गल लिएको छ यो बेलामा फेरि यहीँ यो एस्ट्रोनोमिकल बडीमै इन्टरसेक्ट हुन्छ भन्ने छैन यो ट्रायङ्गल जानेर इन्टरसेक्ट हुन्छ त्यसलाई मान्ने है जस्तो यो फिगरमा तल्लो फिगरमा हेर्न सक्छौँ जस्तो सन यहाँ छ होइन यसले चाहिँ यो फिगरले यहाँ थ्रिडीमा देखाउन अलि यो तलपट्टि भन्ने यसले जनाएको हो होइन जस्तो यसमा चाहिँ यहाँ ड्यास लाइन दिएको छ यतापट्टि भनेको माथिपट्टि यसमा चाहिँ यो बोल्ड लाइनले रिप्रेजेन्ट गरेर यसलाई साउदर्न डेक्लिनेसन चाहिँ साउथ छ भन्ने रिप्रेजेन्ट गर्न खोजेको त्यति बेला तिम्रो इन्टरसेक्टिङ पोइन्टलाई हेर्नुपर्छ हाम्रो मेन यो हेभेन्ली बडिज जहाँ भए पनि भर्टिकल सर्कल डेक्लिनेसन सर्कल र अब्जर्भर मेरिडियनका इन्टरसेक्टिङ पोइन्टहरूलाई हामीले लियौँ भने द्याट विल फर्म द एस्ट्रोनोमिकल ट्राइङ्गल है तर नर्मल्ली अब हामीले नर्दर्न डेक्लिनेसनै भएको बेलामा बढी इजी अघि नै मैले भनिहालेँ त्यसलाई प्रिफर गरिन्छ अनि यो रिलेटेड न्युमेरिकलहरू त्यही किताबमा हेर मैले यसमा गराइनँ है इजी छ त्यस्तो उस छैन यसमा मैले अघिल्लो क्लासमा यति एउटा टपिक भनेर छुनौँ भन्ने कुरो थियो तर भ्याइएन है अब यसमा मोटामोटी यिनै कुराहरू हुन् है अब एक्स्ट्रा कुराहरू त्यस्तो छ भने अर्को सेममा नि हामीले हेर्न सक्छौँ अब चाहिँ हामी अर्को नेक्स्ट च्याप्टर अब यो इनर्सियल फ्रेम अफ रिफरेन्स तिमीहरूले यो इनर्सियल फ्रेम अफ रिफरेन्स त्यो के छ जिपिएस ग्लोबल पोजिसनिङ सिस्टम कुन सेममा अहिले पढ्दै हो के हो छैन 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 है आइएनएस भन्ने ए होइन होइन आइएनएस इनर्सियल रिफरेन्स त्यो जियोडेटिक पोजिसनिङ नै आउँछ त्यो पछि आउँछ जस अब यसमा चाहिँ त्यति त्यो हामीले प्र्याक्टिकल्ली गर्ने इनर्सियल नेभिगेसन सिस्टम भन्दा पनि यसले फ्रेमको कन्सेप्टबाट न्युटन्स फर्स्ट ल अफ मोसनलाई रिलेट गरेर यहाँ एक्सप्लेन गर्न खोजेको छ जस्तो अब यसमा चाहिँ के बुझ्न पऱ्यो भन्दाखेरि हाम्रो यसको मेन कन्सेप्ट भनेको चाहिँ हाम्रो न्युटन फर्स्ट ल छ नि जस्तो कुनै पनि बडी चाहिँ एक्सटर्नल फोर्स अप्लाई नगरिन्जेलसम्म यदि कुनै पनि बडी रेस्टमा छ भने द्याट विल रिमेन एट रेस्ट फर एभर यदि मोसनमा छ र एक्सटर्नल फोर्स कुनै पनि छैन भने द्याट विल रिमेन एट मोसन होइन भनेको कन्स्ट्यान्ट भेलोसिटी हुन्छ एक्सेलेरेसन जिरो हुन्छ तिनै कुराहरूलाई एनालाइसिस गरेको छ यसमा विथ रेस्पेक्ट टु फ्रेम अफ रिफरेन्स अब त्यस्तो केसमा अब पोजिसनिङ को कन्सेप्ट के हुन्छ भन्ने कुराहरूमै धेरै यो केन्द्रित छ है अब पहिला कुरा तिम्रो जुनसुकै फ्रेम अफ रिफरेन्स भए पनि अब मेनली त इनर्सियल फ्रेम र नन इनर्सियल फ्रेमको कुरा आउँछ अहिले त्यो आउँछ पछि है तर जुनसुकै पोइन्टको अथवा जुनसुकै कुराको पनि तिम्रो पोजिसन डिफाइन गर्दाखेरि हामीलाई मेन चाहिने भनेको अब नर्मल्ली त हामीले त कोअर्डिनेट होइन अब ल्याट लङ भनेर भन्छौँ त्यो द्याट्स ओके त्यो हो तर त्यसको स्ट्रक्चर अथवा त्यसको जग भनेको त के हो भन्दाखेरि अब हाम्रो एक्सिस हो पहिलो कुरो जस्तो एक्सवाइजेड एक्सिस नभइकन पोजिसनिङ गर्न सकिँदैन होइन अनि अब त्यसको लेन्थ स्केल होइन अब
जस्तो अब हामीले कुनै पनि पोइन्टको लोकेसन भनेको अब 6385 मिटर कमा समथिङ समथिङ, त्यो भनेको एउटा डिस्टेन्सको बेसमा रिलेट भयो। अनि फाइनल्ली अर्को छुटाउन नहुने कुरा भनेको टाइम, टाइममा पनि रिलेट हुने भयो पोजिसन, होइन कुन टाइममा, होइन अब टी सेकेन्डमा चाहिँ त्यसको पोजिसन एक्स वान वाई वान थियो, टी वान सेकेन्डमा एक्स टू वाई टू थियो, भनेको पोजिसन डिफिनिसन इज रिलेटेड टु टाइम अल्सो, होइन टाइममा पनि आधारित हुने भयो पोजिसन को कन्सेप्ट। यसरी यी तिनवटा कुराहरू एक्सिस, लेन्थ, स्केल र टाइम। अब यसमा यो अघि नै मैले भने यो इनर्सियल फ्रेम, जुन हाम्रो इनर्सियल फ्रेम अफ रेफरेन्स छ, यो न्युटन्स फर्स्ट लबाटै प्रोड्युस भएको कन्सेप्ट हो। जस्तो विथ टाइम, होइन इफ पोजिसन डज नट चेन्ज, होइन टाइममा टाइम अनुसार पोजिसन कसैको पनि चेन्ज, कुनै पनि वस्तुले चाहिँ आफ्नो ठाउँ छोडेन भने द्याट वी कल रेस्ट, होइन अनि मोसन भनेको टाइम अनुसार त्यसको पोजिसन पनि चेन्ज हुने है। अब इफ विथ चेन्ज इन टाइम पोजिसन अफ अब्जेक्ट डज नट चेन्ज, इट रिमेन कन्स्ट्यान्ट, होइन भनेको यसको एक्सवाइजेड भनेको कन्स्ट्यान्ट हुन्छ, अनि द्याट इज सेट टु बी एट रेस्ट, अदरवाइज इट इज मोसन। अब यही फ्रेम अफ रिफरेन्सलाई अब हामीले जुन फ्रेम अफ रिफरेन्सको कन्सेप्ट एक्सिस, लेन्थ, स्केल र टाइम, अब योबाट हाम्रो के फर्म हुन्छ भन्दाखेरि फ्रेम अफ रिफरेन्स डिफाइन गर्न सकिन्छ, होइन यसको फ्रेम अफ रिफरेन्स अब कस्तो खालको टाइप्सको हुन्छ, जस्तो इनर्सियल हुन्छ कि नन इनर्सियल हुन्छ, अब यो इनर्सियल र नन इनर्सियल पनि अहिले आउँछ कुरा। तर अब यी सबैको कन्सेप्ट भनेको ओभरअल हाम्रो न्युटन्स फर्स्ट ल अफ मोसनबाटै प्रोड्युस हुँदै हुँदै डिराइभ हुँदै हुँदै आएको कुराहरू हो। भनेको फ्रेम अफ रिफरेन्स भनेको दुई टाइपको हुन्छ, इनर्सियल र नन इनर्सियल। न्युटन्स फर्स्ट ल त अब तिमीहरूलाई भन्नु पर्दैन फिजिक्सको स्टुडेन्टहरूलाई, होइन भेलोसिटी भनेको कन्स्ट्यान्ट हुनु पऱ्यो, यसको चाहिँ मेन भनेको चाहिँ एक्सटर्नल फोर्स अप्लाई नभइन्जेलसम्म भन्ने कुरा भुल्न भएन है, अनलेस एक्टेड अपन बाई अ फोर्स, त्यो फिजिकल थिङ्समा अथवा त्यो वस्तुमा कुनै एक्सटर्नल फोर्स आएर कुनै एउटा भनौँ न त्यसलाई फोर्स अप्लाई गरेन भने द्याट वी कल्ड द्याट इज द मेन थिङ इन न्युटन फर्स्ट ल अफ मोसन। जस्तो पहिला नन इनर्सियल फ्रेमको हाम्रो एउटा पपुलर एउटा कन्सेप्ट यसको बुझ्नलाई नर्मल्ली हामीले पहिल्यैबाट 7-8 कक्षाबाटै यो बसमा बस्ने प्यासेन्जरहरूको एक्जाम्पल दिँदै आएका छौँ, होइन त्यो बसमा बस्ने प्यासेन्जरलाई कसैले आएर अथवा कुनै पनि एक्सटर्नल फोर्स आएर फिजिकल्ली त्यसलाई टच नगरिकन पनि तिनीहरूको पोजिसन चाहिँ जस्तो स्टार्ट हुने बेलामा के हुन्छ थोरै हामी पछाडि धकलिन्छौँ, होइन त्यहाँ कुनै कोही आएर त उसलाई फिजिकल्ली टच गरेर उता पुसअप पुस त गरेको होइन नि त, बट स्टिल त्यो स्टार्ट हुने बेलामा चाहिँ फल ब्याकवर्ड हुन्छौँ, अनि जस्तो ब्रेक हानेर रोक्ने बेलामा त्यो ब्रेकलाई चाहिँ एक्सटर्नल फोर्स मान्ने कि नमान्ने भन्ने कुरामा एउटा कुरा हुन्छ। तर यसले भन्नु खोजेको के हो भन्दाखेरि पर्टिकुलर त्यही प्यासेन्जरलाई आएर कसैले त्यो फिजिकल्ली आएर फोर्स अप्लाई गरेको छैन भन्ने तरिकाबाट बुझ्नु पऱ्यो है। फेरि त्यो ब्रेकलाई पनि एक्सटर्नल फोर्स मान्ने कि नमान्ने भन्ने कुरामा नन इनर्सियल फ्रेममा त्यो ब्रेकलाई चाहिँ त्यो एक्सटर्नल फोर्स मान्न मिलेन है। हो यसरी चाहिँ विथाउट इभन अप्लाइङ द एक्सटर्नल फोर्स अन द प्यासेन्जर, त्यो प्यासेन्जर चाहिँ अब बस स्टार्ट हुँदाखेरि फल ब्याकवर्ड भनेको त्यसको भेलोसिटी त चेन्ज भयो नि त, त्यो रेस्टमा बसिराखेको थियो अब स्टार्ट हुने बेलामा त्यो ब्याकवर्ड भयो भनेपछि एक्सिलेरेसन पनि चेन्ज भयो। त्यसमा त न्युटन्स फर्स्ट ल अफ मोसन त के भन्छ फेल खायो नि त, होइन एक्सटर्नल फोर्स अप्लाई नगरिकन पनि त्यसको भेलोसिटी अथवा त्यसको एक्सिलेरेसन चेन्ज भयो, होइन जिरो त भएन एक्सिलेरेसन त्यसको, भनेपछि त्यो केसमा न्युटन्स फर्स्ट ल अफ मोसन फेल खायो, होइन हो त्यो जानेर चाहिँ तिम्रो न्युटन फर्स्ट ल अफ मोसन चाहिँ फेल हुन्छ अथवा एप्लाइड हुँदैन, त्यो भनेको फ्रेम अब हाम्रो ओभरअल त्यो बसको जुन स्ट्रक्चर छ त्यसलाई हामीले के मान्न सक्छौँ भन्दाखेरि नन इनर्सियल फ्रेम भन्न सक्छौँ है। जहाँनिर न्युटन्स फर्स्ट ल अफ मोसन एक्जिस्ट हुन्छ
त्यो भनेको त्यो चाहिँ इनर्सियल फ्रेम अफ रिफरेन्समा छ भन्ने कन्सेप्ट बुझ्न पर्यो। अब जुन केसमा चाहिँ न्युटन के अरे न्युटन्स फर्स्ट ल अफ मोसन एक्जिस्ट हुँदैन अथवा फेल हुन्छ, त्यस्तो केसमा त्यो फ्रेम अफ रिफरेन्सलाई, अब त्यो बसको तिमीले मानौ न, बसको त्यो ड्राइभर सिटलाई तिमीले ओरिजिन मान, अनि त्यहाँबाट एक्सिसहरू प्रोड्युस गर होइन, अनि त्यहाँबाट अनि फेरि काउन्ट गर्दै आऊ डिस्टेन्स कति छ होइन, ओभरअल त्यो सानो त्यो हाम्रो जुन फ्रेम छ द्याट इज कल्ड नन इनर्सियल फ्रेम भयो है। अब यसमा अरू पनि इन्ट्रेस्टिङ एक्जाम्पलहरू धेरै छन् है, अब जस्ट मेन कन्सेप्ट जस्ट बुझ्यो भने अरू इक्जाम्पलहरू तिमीले आफैले पनि हेर्न सक्छौ है। तर फेरि अब के हुन्छ भन्दाखेरि तिम्रो कन्टिन्युस मोसनमा भनौँ न, अब एकदम स्ट्रेट तिम्रो रोडमा होइन जाने र कुनै अब त्यो बम्पिङहरू छैन होइन, खाडलहरू छैन, त्यस्तोमा एकदम स्मुथ तरिकाले एउटै कन्स्ट्यान्ट भेलोसिटीमा तिम्रो त्यो बस चलिरहेको छ अनि त्यसमा कुनै पनि भनेको त्यो कन्टिन्युसली मुभ भइरहेको छ होइन, त्यसमा अब एक्सटर्नल फोर्स लाउने भन्ने कुरो नि भएन, केही भएन भने त्यसलाई हामीले त्यति त्यो टाइम अफ फ्रेममा अथवा त्यो केसमा चाहिँ वी क्यान से द्याट द बस यहीँ छ, इफ द बस ट्राभल एट द कन्स्ट्यान्ट स्पिड डाउन अ स्ट्रेट पाथ देन इट इज इन्टायरली द फ्रेम अफ रिफरेन्स होइन। अब यो चाहिँ हाम्रो फ्रेम अफ रिफरेन्स भयो, तर जब अब एट द मोमेन्ट वेन ब्रेक इज अप्लाइड होइन, अनि त्यहाँ अब एक्सटर्नल्ली त्यो प्यासेन्जरमा आएर त कसैले पुस गरेको छैन, बट स्टिल त्यहाँ चाहिँ अब न्युटन फर्स्ट ल फेल खान्छ, त्यो केसमा फेरि त्यो भनेको अब हाम्रो नन इनर्सियल फ्रेमको कन्सेप्टमा गइहाल्यो होइन, त्यो एट द मोमेन्टले चाहिँ छुट्याउने भयो है, स्ट्रेटमा गइरहेको र फाइनल्ली अब त्यो ब्रेक हानेर विथाउट अप्लाइङ द एक्सटर्नल फोर्स अन द प्यासेन्जर फिजिकल्ली त्यो केसमा चाहिँ फेरि नन इनर्सियल फ्रेममा गयो। अब यसको तिमीहरूलाई म त्यो पेपरहरू पनि प्रोभाइड गर्छु, त्यसमा पेपर भन्दा नि यसको त तिमीहरूले अझै इन्ट्रेस्टिङ तरिकाले युट्युबमा धेरै कुराहरू इक्जाम्पल दिएको छ, अझै भिडियोले बुझ्न सकिन्छ है। अब यसमा पनि त्यही कुरा हो है, यो प्यासेन्जरकै कुरा हो, इक्जाम्पलहरू यहाँ धेरै छन्, न्युटन फर्स्ट ल अफ मोसनकै, यो प्यासेन्जर इनसाइड द भेहिकल्सकै कुराहरू छन्, अरू पनि हुन्छन् इक्जाम्पलहरू, नहुने होइन, यो हेर है तिमीहरूले। अब यसमा यो सबै यो कुराहरू त चाहिँदैन होइन, तैपनि यो जस्तो एब्सोल्युट स्पेस अब यो इन्फर्मेसनको लागि लिँदाखेरि राम्रै हुन्छ, तर यस्तो यो कुराहरू चाहिँदैन है। ओके, नन इनर्सियल फ्रेममा पनि कुरा त्यही हो है, यो इक्जाम्पलै हो है, मैले यो इक्जाम्पल राखेको, खासै त्यस्तो उस्तो छैन। हो, यसमा चाहिँ यो एउटा कुरा चाहिँ तिमीहरूलाई म यो कोरोइलिस फोर्स र भिक्टुसियस फोर्स होइन भनेको स्युडो फोर्स, यसको बारेमा चाहिँ तिमीहरूलाई असाइनमेन्ट म प्रोभाइड गर्छु है, यो बुझ्न त्यस्तो गाह्रो चाहिँ छैन, तर यो आफैले पढ है तिमीहरू, म त्यहाँ अहिले असाइनमेन्टमा हाल्छु, यो यसको इक्जाम्पलहरू सहित एक्सप्लेन गर्नुपर्छ है, फिजिकल इक्जाम्पलहरू कस्तो कस्तो छ भन्ने कुराहरूबाट। अनि यो भयो, यस पेन्डुलम त चाहिँ इक्जाम्पलकै कुरा हो है, कोरोलिस फोर्सकै कुरा हो, यो तिमीहरूले असाइनमेन्ट गर्ने बेलामा यो सबै इक्जाम्पलमै आउँछ यो। अब एप्लिकेसन अफ हो, अब यो एप्लिकेसन अफ इनर्सियल फ्रेम अफ रिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो मैले अघि नै सुरुमा तिमीहरूलाई भने इनर्सियल नेभिगेसन सिस्टम भन्यो होइन, अब त्यो इनर्सियल नेभिगेसन सिस्टममा तिम्रो के हुन्छ भन्दाखेरि त्यहाँ डिफ्रेन्ट कम्पोनेन्टहरू प्रयोग गरेको हुन्छ होइन, जस्तो गाइरोस्कोप हुन्छ, एक्सेलेरोमिटर हुन्छ होइन, अनि त्यहाँ विदिन द सिस्टम हाम्रो के हुन्छ भन्दाखेरि त्यो बोर्डमा तिम्रो कम्प्युटर सिस्टमलाई पनि अथवा त्यहाँ कुनै एउटा डेटा स्टोरेज गर्ने एउटा कम्पोनेन्ट त चाहियो होइन, अब ल्यापटप अथवा कुनै एउटा कम्प्युटर सेट त्यही बोर्डमा चाहिँ राखिएको हुन्छ होइन, त्यो डेटाहरूलाई एनालाइसिस गर्नको लागि। अनि यो इनर्सियल नेभिगेसन सिस्टम भनेको तिम्रो आइएमयु भन्छ, अझ इनर्सियल नेभिगेसन युनिट होइन, मेजरमेन्ट युनिट भनेर भन्छ गाइरोस्कोप एक्सेलरोमिटरलाई। अब एक्सेलरोमिटरले के गर्छ भन्दाखेरि तिम्रो प्रत्येक त्यो उसमा अब जस्तो यो युज हुने भनेको मेनली पहिला के हो भन्दाखेरि एरोप्लेनहरूमा पनि आइएनएस सिस्टम हुन्छ होइन, अब तिम्रो ठुल्ठुलो पानी जहाजहरूमा पनि तिम्रो के हुन्छ भन्दाखेरि आइएनएसको त्यो कुराहरू राखेकै हुन्छ, अनि अब डिफ्रेन्ट प्र्याक्टिकल प्रोजेक्टहरू जस्तो हुन्छ नि, जस्तो ट्रान्सपोर्टेसन सिस्टममा चाहिँ तिम्रो अहिले सेन्टर फर त्यो हाम्रो
त्यस त्यो सेन्टरले चाहिँ एउटा प्रोजेक्ट अनगोइङ थियो, अहिले यो कोरोनाले गर्दाखेरि त्यो ब्रेक भएको छ, अहिले कन्टिन्यू भएछ कि भएछ नि त्यो थाहा भएन। त्यसमा चाहिँ हाम्रो रोडको स्ट्रक्चरहरू कस्तो छ भन्ने कुरा पनि थाहा पाउनको लागि यो आइएनएसको कन्सेप्ट युज गरेर होइन त्यसको एक्सेलरोमिटरमा एक्सेलेरेसन कसरी चेन्ज भइराखेको छ होइन, यी थुप्रै कुराहरू चाहिँ तिम्रो रेकर्ड गर्न सकिन्छ आइएनएसको माध्यमबाट है। अनि जस्तो अब समुद्रमा चाहिँ के हुन्छ भन्दा ठुल्ठुलो पानी जहाजहरूमा पनि अब कुन डिरेक्सनमा हाम्रो भनौँ त्यहाँ त कन्टिन्युस तिम्रो के हुन्छ पानीको फ्लो त भइराखेको हुन्छ नि त, त्यसले अनि हाम्रो बोटलाई अथवा हाम्रो त्यो ठुलो पानी जहाजलाई त्यसको भनौँ न पोजिसन थोरै भए पनि चेन्ज गर्छ। हो त्यो स्लाइट मुभमेन्ट अफ द्याट पोजिसन होइन त्यो रेकर्ड गर्नको लागि वी युज गाइरोस्कोप एन्ड एक्सेलरोमिटर अलोङ विथ कम्प्युटर सिस्टम होइन। हो यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि इनर्सियल फ्रेम अफ रेफरेन्सकै कन्सेप्ट युज गरेर त्यसलाई त्यो मुभिङ भेहिकल्स जुन छ त्यसमा चाहिँ अट्याच गरेर राखिएको हुन्छ होइन। त्यसमा अब हल्लिन भएन फेरि त्यो तिम्रो त्यो जुन बोर्ड हुन्छ नि एक्सेलरोमिटर र गाइरोस्कोप अनि कम्प्युटर सिस्टमलाई एउटा सिस्टममा राखिन्छ अथवा एउटा बोर्डमा चाहिँ अट्याच गरेर राखिन्छ, अनि त्यो बोर्डलाई पनि मुभमेन्ट नहुने गरेर फेरि त्यसलाई मुभिङ भेहिकल्समा त्यसलाई नट कसेर अथवा कुनै अर्को सिस्टमबाट त्यसलाई टोटल्ली अट्याच टु दि बेस अफ द्याट मुभिङ भेहिकल होइन, त्यो मुभिङ भेहिकलको कुनै एउटा राम्रो ठाउँमा नहल्लिने तरिकाले त्यसलाई ड्रिल गरेर अट्याच गरिन्छ। अनि जसरी त्यो भेहिकल्स चाहिँ अब स्टार्ट टु मुभ होइन, त्यसको पोजिसनहरू चाहिँ अब घरि तल आउने घरि माथि आउने होइन थोरै भए पनि, अनि त्यो कुराहरूलाई रेकर्ड गर्दै जान्छ। अनि त्यो कुराहरूलाई रेकर्ड गर्दै गएपछि अब हाम्रो चाहिँ टार्गेट अनुसार वी क्यान अप्लाई इन एनी रिसर्च प्रोजेक्ट होइन। अब त्यो जस्तो अब रोडकै केसमा चाहिँ अब खाल्टोहरू कस्तो छ के छ होइन, अब रोडको पनि हुन्छ नि त त्यो स्मुथनेसहरू चेक गर्नको लागि भयो, अनि अब कुनै पनि रुटमा समुद्रको कुनै पनि रुटमा चाहिँ त्यसमा फ्लक्चुएसन कस्तो आउँछ बारम्बार होइन प्रिडिक्सन गर्न सकियो, यस्तै कुराहरू चाहिँ धेरै छन् है। यो एप्लिकेसन पनि तिमीहरूले हेर्न सक्छौ, तर मेनली यो आइएनएस सिस्टममै युज हुने कुराहरू हो। अब यसमा अर्को एउटा कन्सेप्ट छ रोटेसन अफ अर्थ है, अब यो पनि इन्ट्रेस्टिङ टपिक नै हो। अब यसमा यसको मेन जिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो जस्तो हाम्रो सबै हेभेन्ली बडिजहरू अब सबैमा जानु पऱ्यो नि हाम्रो अर्थ होइन, अर्थ पनि कन्टिन्युसली मुभ भइरहेको छ होइन, आफ्नै एउटा स्पिन एक्सिसमा कन्टिन्युसली रोटेट भइरहेको छ। अब यसमा कुनै एक्सटर्नल कुराहरू आएको छैन। अब त अब यसमा मेन क्वेसन के छ भन्दाखेरि यो मैले एउटा त्यो उसको एउटा किताब छ क्या, यो राम्रो खाले किताब छ, त्यो त्यो ठ्याक्कै नाम चाहिँ याद भएन, त्यो पनि म राखिदिउँला है, त्यसमा अझ डिटेलमा छ। यसको मेन जे कन्सेप्टमा के छ भन्दाखेरि जस्तो यो सिड्रल र सोलार डेको कुरा पनि जोडिन्छ यसमा। जस्तो सिड्रल डे भन्नाले कस्तो भन्दाखेरि तिम्रो सिड्रल डेमा चाहिँ टाइम्स चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 23 hours 56 minutes 4.09 seconds हुन्छ। अब सोलार डे अब जस्तो हामीले कन्टिन्युसली हाम्रो डे टु डे लाइफमा युज गर्ने टाइम छ 24 hours छ होइन, अब यो बिचको डिफ्रेन्स के हो भन्ने कुरा भयो। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो सिड्रल डेमा चाहिँ तिम्रो एक्चुअल्ली त्यो अर्थले रोटेट गर्दाखेरि प्रिभियस अब स्टार्टिङ पोइन्ट कुनै हामीले एउटा मान्यौँ भने त्यो रोटेट भएर फेरि त्यही पोइन्टमा आउँदाखेरि टाइम कति लाग्छ भन्ने कुरा भयो होइन, अर्थकै आफ्नो रोटेसनको कन्सेप्टबाट भयो। त्यो गर्दाखेरि 23 hours 56 minutes 4.09 seconds लाग्ने भयो। अब तर सोलार डेमा चाहिँ कुन कन्सेप्ट युज हुन्छ भन्दाखेरि जस्तो सनको कन्सेप्ट आउने भयो क्या, जस्तो सन चाहिँ कुनै एउटा पोजिसन त्यसको कुनै एउटा स्टार्टिङ पोजिसन मान्यौँ भने त्यो फेरि रोटेट भएर होइन फेरि घुमेर अर्को दिनमा चाहिँ त्यही ठाउँमा आउँदा त्यसको टाइम कति लाग्छ भन्ने भयो होइन। सन चाहिँ एउटा इनिसियल पोजिसनबाट फेरि घुम्दै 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 आउँदाखेरि त्यो सुरुको हामीले एक्सपेरिमेन्ट गर्दाखेरिको पोजिसनमा आउँदाखेरि टाइम कति लाग्छ भन्दाखेरि 24 hours होइन। हो यसरी यिनीहरूमा चाहिँ त्यो 4 minutes को डिफ्रेन्स होइन
आउने भयो होइन टेन्टेटिभली उयो 3 पोइन्ट कति हुन्छ उनीहरूलाई त्यसरी आउने भयो है। यो चाहिँ तिम्रोको अर्को च्याप्टरमा पनि छ अझै यसको इक्जाम्पलसहित फिगरसहित राम्रो छ त्यसमा अहिले नजाउँ। अनि सिड्रल र सोलार डेको कन्सेप्ट यसमा जोडिने भयो रोटेसन अफ अर्थमा। अनि यसमा चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि अब तिमीहरूलाई त यो थाहा छ होइन हाम्रो रोटेसन के हुन्छ भन्दाखेरि जस्तो यहाँ छ नि जस्तो काउन्टर क्लक वाइजमा क्या होइन सिन फ्रम दि एबभ द नर्थ पोल अर्थ रोटेट इन द काउन्टर क्लक वाइज डिरेक्सन होइन काउन्टर क्लक वाइजमा घुम्दाखेरि के भयो भन्दाखेरि जहिले पनि हामीले सनको जुन इनिसियल लाइट छ त्यो भनेको इस्टबाटै आएको देख्छौँ नि त होइन पूर्वबाटै उदाएको टाइपको देख्छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो टाइम सिस्टममा पनि चेन्जेसहरू यसरी आउने भयो भन्ने कुरा यसमा भन्न खोजेको छ। जस्तो अब यसको यहाँ स्पिड कति हुन्छ भन्ने कुरा छ होइन अब वेन यु आर स्ट्यान्डिङ अन द इक्वेटर यु आर एक्चुली ट्राभलिङ एट ए स्पिड अफ 1674.4 किलोमिटर पर आवर होइन एक घन्टामा यति किलोमिटरमा चाहिँ स्ट्यान्ड हामी भए पनि त्यो घुमिराखेको हुन्छ होइन अर्थको। अनि यसमा अर्को कुरा के जोडेको छ भन्दा जस्तो तिम्रो विभिन्न रकेटहरूको कुरा हुन्छ स्याटेलाइटहरू लन्च गर्नको लागि यो लन्चिङ पिरियडमा नर्मल्ली अब सबै केसमा त भन्न नमिल्ला तर म्याक्सिमम् केसमा यो इक्वेटरको वरिपरि नै हाम्रो यो लन्चिङ साइटहरू राखेर लन्च गरेको पाइन्छ होइन। अब यसको कारण के हुन्छ भन्दाखेरि जस्तो जस्तो अब यो तिम्रो स्पिन हुँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो सेन्ट्रल पार्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेन्ट्रिफ्युगल फोर्सले चाहिँ आउटवार्डली एकदमै धकाले जस्तो फिल हुन्छ नि त होइन अब अर्थ चाहिँ स्पिन भइरहेको हुन्छ अनि हामीले पहिल्यै हेरिसक्यौँ अर्थ बल्जेज एट द इक्वेटर अब त्यो बल्जेज हुनुको कारण पनि त्यो सेन्ट्रिफ्युगल फोर्सले गर्दाखेरि मासहरू बढी एक्युमुलेसन चाहिँ हाम्रो स्ट्रक्चर नै इक्वेटरतिर अलिकति बढी गएको देखिन्छ। अनि इक्वेटरमा चाहिँ यदि यो किलोमिटर पर आवरमा अब स्पिड हुन्छ भने यो चाहिँ हाम्रो अरू पार्टमा भन्दा इक्वेटरमा बढी हुन्छ होइन यो किलोमिटर पर आवर त्यो सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि त्यो गर्दाखेरि रकेटलाई चाहिँ के हुन्छ भन्दाखेरि एक्स्ट्रा भेलोसिटी होइन एटेन गर्नको लागि त्यो हाम्रो भनौँ न स्केप भेलोसिटीमा चाहिँ त्यसले एडप्ट गर्छ क्या भनेको फ्युल कन्ज्युम्सन पनि थोरै त्यो लो गर्ने भयो होइन थोरै फ्युलमा पनि हाई भेलोसिटी एटेन गर्न हेल्प गर्छ यदि इक्वेटरको इक्वेटरमै बसेर हामीले यदि लन्च गरियो भने अब सबै इक्वेटरमै हुन्छ भन्ने त हुँदैन फेरि होइन त्यो तिमीहरूले डिफ्रेन्ट मिसनहरू हेर्न सक्छौ त्यो मिसनहरूमा चाहिँ कुन कुन लोकेसनबाट त्यसलाई चाहिँ लन्च गरिएको थियो भन्ने कुराहरू त्यसमा हेर्न सक्छौ त्यो कुरा छ एउटा हजुर। त्यस्तो भए त अरू पार्टबाट इक्वेटरमा जाँदाखेरि त एक्सिलरेट हुन्छ होला त हामी हजुर अरू पार्टबाट के इक्वेटरमा अरूभन्दा धेरै भेलिसिटी अलिक धेरै छ होइन अरू पार्टभन्दा हजुर त्यसो भए त हामी अरू पार्टबाट इक्वेटर गयो भने त हामी त एक्सिलरेट हुन्छ होला नि हामी एक्सिलरेट हुने मान्छे नै एक्सिलरेट भन्नाले कस्तो होइन स्पिड तिमी इभन इक्वेटरमै बस इभन नर्थ पोलमै बस यु डु नट फिल मुभिङ होइन इक्वेटरमै बसे पनि उसमा बसे पनि त्यो हाम्रो चाहिँ मुभमेन्ट चाहिँ हामीले फिल गर्दैनौँ। अब यसको कारण फेरि के हुन सक के हुन्छ भन्दाखेरि कम्पेयरिङ द हाम्रो साइज अफ भनौँ न सर्कमफेरेन्स अफ अर्थ अनि हाम्रो जुन ग्राभिटीले गर्दाखेरि हाम्रो हामी त कन्टिन्युसली कस्तो हुन्छ भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्सले हामीलाई होइन आउटवार्ड दि हाम्रो अर्थबाट हामीलाई बाहिर फाल्न हाम्रो त्यो क्रस्ट भनौँ न होइन क्रस्टबाट हामीलाई बाहिर फाल्ने प्रयास गरिरहेको छ नि होइन सेन्ट्रिफ्युगल फोर्स त्यो कन्टिन्युसली मुभ हुँदाखेरि आउटवर्ड फोर्सले त हामीलाई तानिरहेको छ बट कम्पेयरिङ टु द्याट आउटवर्ड फोर्स हाम्रो जुन अब ग्राभिटी फोर्स पनि छ फेरि ग्राभिटी फोर्सलाई भुल्न भएन त्यो ग्राभिटी फोर्सले चाहिँ त्यो सेन्ट्रिफ्युगल फोर्सलाई ओभरकम गर्ने भयो त्यो कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ त्यहाँ हामी स्ट्यान्ड स्टिल होइन त्यहीँ जुन ठाउँमा थियौँ त्यही ठाउँमा हुने भयौँ। अनि अर्को चाहिँ यसमा साइजको कन्सेप्ट आउँछ जस्तो कम्पेयरिङ द साइज अफ अर्थ होइन त्यसमा चाहिँ यो जुन भेलोसिटी त यो चाहिँ अर्थको आफ्नै भेलोसिटी हो यो होइन एक घन्टामा चाहिँ 1674.4 किलोमिटरले जाने भन्ने कुरा भयो यो अर्थको आफ्नो भेलोसिटी हो त्यहाँ बस्ने मान्छेको भेलोसिटी पनि अब
मुभ भएका छौँ भन्ने त भयो होइन, अब अर्थ मुभ भएपछि हामी त्यही ठाउँमा भएपछि हामी पनि मुभ छौँ भन्ने कुरा त आउनसक्छ, आउँछ पनि. तर कम्पेयरिङ टु द्याट ग्राभिटी फोर्स पहिलो कुरो सेन्ट्रिफ्युगल फोर्सलाई ओभरकम गर्ने भयो, अनि अर्को कम्पेयरिङ टु द साइज अफ आवर अर्थ होइन, सर्कमफेरेन्स अफ आवर अर्थ होइन, वी डु नट फिल द मुभमेन्ट, त्यसरी चाहिँ भन्नु पऱ्यो. त्यो एक्सिलेरेट हुने त तिम्रो अब यस्तो हो, अब के भन्ने, अब त्यो एक्सटर्नल फोर्स कस्तो छ भन्ने कुरा हो होइन. अब तिमी अब एक्सटर्नल्ली अब त्यो त अब नर्मल कुरा, अब तिमी कुनै पनि अब नन इनर्सियल फ्रेममा बसेर भनौँ न इक्वेटरमा चाहिँ नन इनर्सियल फ्रेममा बसेर भेलोसिटी त्यही अनुसार छ भने चाहिँ अब त्यो एक्सटर्नल फोर्सको कुरा भयो क्या. त्यसमा तिम्रो एक्सेलेरेसन बढी हुने थोरै हुने भन्ने त एक्सटर्नल फोर्स, जस्तो बाइकहरू नै अब लिँदाखेरि तिमीले जब त्यो त्यसको एक्सेलेरेसन अथवा त्यसको त्यो थ्रस्टलाई बढाउँछौ यु एक्सेलेरेट होइन, जस्तो अनि तिमीले चाहिँ त्यसको रेसलाई कम गर्छौ यु डिएक्सेलेरेट होइन, त्यो चाहिँ एक्सटर्नल फोर्सको कुरा भयो. नर्मल्ली यो अर्थको फोर्सले चाहिँ हामीलाई एक्सेलेरेट गराउने त्यो गराउने भन्ने होइन. अब लन्च गर्दाखेरि जस्तो रकेटभित्र पनि मान्छे हुन्छ होइन, त्यो केसमा चाहिँ वी क्यान फिल द्याट, त्यो चाहिँ हुनसक्छ बरु होइन, किन भन्दा हामीले त त्यसलाई स्केप भेलोसिटीभन्दा माथि पुर्याउनलाई एक्सटर्नल भेलोसिटी पनि छ, अनि अर्को सँगसँगै त्यो घुमिरहेको बेलामा एक्सटर्नल भेलोसिटीमा अब त्यो हामीले त क्रस्टबाट छोडेर माथि लान गइरहेका छौँ स्केप भेलोसिटीभन्दा माथि होइन, त्यो हाम्रो ग्राभिटेसनल फोर्सको त्यो पावरभन्दा माथिपट्टि. त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो अर्थको मुभमेन्टले पनि थोरै एडप्ट गर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ क्या. यो अनि त्यही भएर नर्मल्ली अनि यो फ्युलसँग रिलेटेड कुरा भयो यो पनि है. त्यो अनि अर्को कुरा यसमा मेन कन्सेप्ट के छ भन्दाखेरि जस्तो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है. अब यो स्पिन भइरहेको छ, वाइ डज इट एक्चुअली स्पिन भन्ने कुरा एउटा क्वेसन राइज गरेको छ यो किताबमा होइन, यो एउटा किताब उसबाटै मैले एक्सट्र्याक्ट गरेको. यसमा चाहिँ के छ भन्दाखेरि जस्तो अर्थ पनि आफ्नै वेबाट स्पिन भइरहेको छ, मुन पनि आफ्नै वेबाट स्पिन हुन्छ होइन, हरेक हेभेन्ली बडिजहरू आफ्नो वेबाट स्पिन भइरहेको हुन्छ. अब फाइनल्ली यसको जुन सुरुको चरणमा अब यसको पनि थ्योरिजहरू त धेरै छन् होइन, तर अब स्टार्टिङ पोइन्टबाट अब अहिलेसम्म आउँदाखेरि अब आफ्नो हेभेन्ली बडिजहरूले चाहिँ आफ्नो एउटा भनौँ न पोजिसन चाहिँ एटेन गरेर अब हुन त डाइनामिक्स छ यो चेन्ज भइराख्ने कुरा हो होइन, तर स्टिल दे स्पिनिङ होइन, दे आर स्पिनिङ कन्टिन्युसली फ्रम सेभरल इयर्स होइन. यो भनेको चाहिँ तिम्रो एक्सटर्नल टर्क चाहिँ एप्लाई नभएको केसमा होइन, जस्तो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ भन्दाखेरि वेन नो एक्सटर्नल टर्क. अब यो टर्क भनेको फेरि हामीले लिनियर सिस्टममा चाहिँ फोर्स भन्छौँ भने अब एङ्गुलरको केसमा चाहिँ हामीले टर्क भन्छौँ होइन. वेन नो एक्सटर्नल टर्क एक्ट अन द अब्जेक्ट नो चेन्ज अफ एङ्गुलर मोमेन्टम विल अकर मास इन टु भेलोसिटी होइन. जबसम्म हामीले एक्सटर्नल फोर्स, अब फोर्स भनेको टर्क नै भन्ने बुझौँ है एङ्गुलर केसमा, वेन नो एक्सटर्नल टर्क इज अप्लाइड नो चेन्ज अफ एङ्गुलर मोमेन्टम होइन. अब यो कारणले गर्दाखेरि जस्तो अर्थमा पनि तिम्रो के हुन्छ भन्दाखेरि एक्सटर्नल टर्क त यसमा कुनै एकदमै ठुलो चिज आएर अर्थलाई त घुचाडिराखेको त छैन नि. जस्तो हामीले जस्तो सानो ग्लोब हुन्छ नि, अब ग्लोबलाई हामीले घुमाउँछौँ होइन, त्यसको त के हुन्छ भन्दाखेरि घुमाउँदाखेरि एक्सटर्नल टर्क हामीले अप्लाइड गऱ्यौँ होइन, भनेपछि यसको भेलोसिटी घरि कम हुने घरि हाई हुने हुन्छ. तर रियालिटीमा अर्थमा चाहिँ त एक्सटर्नल टर्क त कुनै एप्लाई भएको छैन, सो नो चेन्ज अफ एङ्गुलर मोमेन्टम होइन. अब यो कारणले गर्दाखेरि एक्सटर्नल फोर्स अप्लाई नभइन्जेलसम्म के हुने भयो भन्दाखेरि इट किप्स अन मुभिङ है. सो इन दिस सेन्स वी क्यान से द्याट आवर होल अर्थ इज इन द इनर्सियल फ्रेम. अब अर्थको एक्सिसलाई मात्र हेर्ने हो भने हामीले चाहिँ यसलाई के भन्न सक्छौँ भन्दाखेरि यो चाहिँ आफैमा इनर्सियल फ्रेम हो भनेर चाहिँ यसरी रिजनिङ गर्न सक्छौँ. अनि अर्को यसमा चाहिँ के छ भन्दाखेरि एउटा पेपर छ यसमा है, यो मैले हाइपरलिङ गरिदिएको छु, यो हेर है एकचोटि, यसमा इन्ट्रेस्टिङ कुराहरू छ. यसमा त्यही कुरा हो है, यो सुपरनोभा यो थ्योरिजहरूको कुरा हो. यो पढ्न मन लाग्छ भने पढ है तिमीले, यो स्टार्टिङमा कसरी भयो यो होइन एक्सप्लोजनको कुराहरू छ. त्यही हो, अब यसमा पनि सोलर सिस्टम चाहिँ
अनि अर्को कुरा, जस्तो तिमीले प्राय जसो यो पिक्चरहरू इमेजहरू यो ठुल्ठुलो ग्यालेक्सिजहरूको इमेजहरू हेऱ्यौ भने होइन, इभन हाम्रो सोलर सिस्टमलाई नै एकदमै भनौँ न त्यो फोटोग्राफीहरू आउँछ नि त एकदमै ठुलो त्यो डिस्क जस्तो टाइपकै हाम्रो सिडी टाइपको हुन्छ नि, पहिला पहिला त्यो चक्का आउँथ्यो नि सिडी हो, त्यो इमेजहरूमा हामीले प्राय जसो देख्छौँ होइन। अब त्यसलाई चाहिँ एकदमै त्यो कम्प्लिट रूपमा हामीले यदि कुनै त्यसलाई एनालाइसिस गऱ्यौँ भने ठुल्ठुलो मिल्की वे ग्यालेक्सीहरू पनि एकदम छरिएको लाइक सिडी टाइपको क्या त्यो फ्ल्याट डिस्क हुन्छ नि त्यस्तो टाइपको देखिन्छ भन्ने कुरा हो। अब यसमा पनि कुरा त्यही हो, तिम्रो जस्तो हाम्रो अर्थकै केसमा पनि हामीले हेऱ्यौँ भने हामीले अघि के भन्यो भन्दाखेरि त्यसको त्यो कन्टिन्युस मोसन कन्टिन्युस रोटेसनले गर्दाखेरि सेन्ट्रल पार्टमा चाहिँ त्यो बल्जेज भएको देखिन्छ होइन। त्यसरी नै त्यही कन्सेप्ट अब हामीले चाहिँ ठुल्ठुलो ग्यालेक्सीहरूलाई एज अ होल होइन होलिस्टिक रूपमा हामीले हेऱ्यौँ भने त्यो ग्यालेक्सीको भनौँ न अब त्यो पनि के हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ सेन्ट्रिफ्युगल फोर्सको अलिकति बढी त्यो प्रभाव पर्ने जस्तो ठाउँ हुन्छ भनेको त्यसको सेन्ट्रल पोर्सन, त्यसमा के हुन्छ भन्दाखेरि त्यो छरिएको जस्तो देखिन्छ होइन एकदमै ठुलो वेमा एज अ रिङ टाइपमा क्या होइन, त्यो चाहिँ देखिन्छ भनिन्छ। त्यही भएर यसलाई एउटा डिस्क सिस्टम होइन जस्तो फ्ल्याट डिस्कमा पनि फ्ल्याटन भएको छ भन्ने कुरा यसमा जोड्न सकिन्छ यो कन्सेप्टमा। एज अ सोलर सिस्टम स्पन मोर ऱ्यापिडली इट फ्ल्याटन्स आउट इन्टु अ डिस्क है, त्यसलाई होलिस्टिक रूपमा हेर्दाखेरि डिस्क जस्तो देखिन्यो, तर तिमी फेरि अब एकदमै भित्रभित्र गयो भने त्यो डिस्क चाहिँ नदेखिन सक्छ नि त। अब यसले त अब यो फोटोग्राफीहरू होइन स्याटेलाइटहरूले त फोटो खिच्ने कुराहरू रहन्छ, अनि त्यो कन्सेप्टबाट अब मिल्की वे ग्यालेक्सीहरूको पनि हामीले डिफ्रेन्ट उसमा हेर्न सक्छौँ होइन, इभन यो चाहिँ उसमा पनि राखेको छ होला है यसको नासाको वेबसाइट, त्यो तिमीहरूले नै हेरौ न केही भन तिमीले त्यो नासाको वेबसाइटमा गएर हेऱ्यौ भने त्यहाँ डेटा त्यहाँ इमेजहरू पाइन्छ क्या, त्यो इमेजेसहरूमा चाहिँ मेनली यो मिल्की वे ग्यालेक्सीको यो डिफ्रेन्ट टाइम पिरियडमा चाहिँ इमेजेसहरू कस्तो छ होइन, फोटोग्राफीहरू त्यहाँ राम्रो राम्रो छ, त्यसमा तिमीले हेऱ्यौ भने लाइक अ फ्ल्याट डिस्क टाइपको नै देखिन्छ है। यसमा कुराहरू त्यही हो है, यो एङ्गुलर मोमेन्टमकै कुरा छ कन्जर्भ, यसमा एक्जाम्पलहरू हाउ डज यो चाहिँ उसमै हो सिड्रल डे र यहाँ अघि आयो नि त कुरा, जस्तो यु माइट बी सरप्राइज टु नो द्याट स्पट अन द सर्फेस अफ द अर्थ इज मुभिङ एट 1675 किलोमिटर पर आवर, अथवा यसलाई सेकेन्डमा कन्भर्ट गर्दाखेरि एक सेकेन्डमा 465 मिटरमा चाहिँ घुमिरहेको छ भन्ने कुरा यहाँबाट हामीले डिराइभ गर्न सक्छौँ होइन, तर वी डोन्ट फिल इट। अब यसको कारण पनि अब एउटा सेन्ट्रिफ्युगल फोर्सलाई ओभरकम गर्न वी हेभ ग्राभिटी एन्ड कम्पेरिङ टु आवर होल सर्कमफेरेन्स अफ अर्थ त्यसमा चाहिँ हामी चाहिँ मुभ भएको चाहिँ फिलिङ हुँदैन है, यसमा त्यही कुराहरू हुन्। यसमा सर्टेन फ्याक्ट्सहरू छ है, यसमा यो त्यस्तो फ्याक्ट्सहरू चाहिँ त अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट तिमीहरूलाई त्यस्तो छैन है, यो पर्सेन्टका कुराहरू इक्वेटरका कुराहरू पनि छन् त्यही कुरा हो यसमा। अब यसमा चाहिँ जस्तो अब हामीले सुरुमा भन्यौँ एङ्गुलर कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले गर्दाखेरि हाम्रो अर्थ चाहिँ कन्टिन्युसली मुभ भइरहेको के अरे रोटेट भइरहेको छ र हरेक हेभेन्ली बडिजहरू पनि आफ्नै वेमा चाहिँ रोटेट भइरहेको छ। हामीले के आधारमा भन्यौँ भन्दाखेरि एक्सटर्नल टर्क अप्लाइड नभएर त्यो होइन कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भएको छ भन्ने कुरा भयो होइन। अब सिमिलरली टु हाम्रो सुरुको एक्जाम्पल थियो नि, अब एक्सटर्नल फोर्स प्यासेन्जरमा एप्लाई नभए पनि त्यहाँ सर्टेन त्यो चेन्ज ल्याउनलाई त हेल्प गरेको त त्यो नन इनर्सियल फ्रेमकै ब्रेकले हो होइन। त्यसैलाई रिलेट गरेर यदि हामीले हेर्ने हो भने जस्तो द थ्री केसेस अफ एक्सटर्नल टर्क अन द रोटेटिङ बडी क्यान बी कन्सिडर एज होइन, अब एक्सटर्नल नै त त्यो फिजिकल्ली त नबनाऊ होइन यो केसमा, बट अब त्यो अर्थको चाहिँ के हुन्छ भन्दाखेरि अर्थ त आफैमा इन्डिभिजुअल इन्टाइटी त होइन नि त सोलर सिस्टममा अथवा होल युनिभर्समा,
होइन अब यसमा त अरू पनि कुराहरू छन्, एस्ट्रोइड मेट्रोइडको कुराहरू छन्, नेचुरल सेटेलाइटहरू, अरू प्लानेटहरू होइन, अब सनकै कुराहरू भयो, भास्ट छ नि होइन। अब यो केसमा के हुन्छ भन्दाखेरि एकअर्काको त्यो जुन त्यो त्यो पर्टिभेसन फोर्स भन्छ क्या, एक्सटर्नल फोर्स होइन, एक्सटर्नल ग्राभिटेसनल पावर होइन, तिनीहरूको आफआफ्नो एउटा भाइब्रेसनले गर्दाखेरि त्यहाँ सर्टेन तिनीहरूको त्यो टर्कमा चाहिँ थोरै भए पनि फ्लक्चुएसन आउँछ भन्ने कुरा हुन्छ हो। अब त्यो बेसिसमा कस्तो कस्तो खालको रिजल्ट त्यसले ल्याउँछ, जस्तो प्रिसेसन ल्याउने भयो एउटा होइन, अनि अर्को न्युटेसन भन्ने न्युटेसन भन्ने अर्को टर्म्स छ, अनि अर्को पोलार मोसन छ। अब यी तिनवटा टर्म्सहरू हामी अर्को क्लासमा हेर्छौँ, तिमीहरूको 9 पनि बज्यो, यो कुराहरू तिमीले आफैले पनि एकचोटि हेरेर आऊ, यसको इमेजिन गरेर हेर्नुपर्ने हुन्छ, यसको एक्जाम्पलहरू पनि पाउँछ है, त्यो म तिमीहरूलाई भिडियो पनि देखाउँछु। ठिक छ, अब हामी यो प्रिसिजन न्युट्रिसन र पोलार मोसन अर्को क्लासमा गर्छौँ है। स्लाइड चाहिँ हालिदिनै पर्ने हुन्छ हजुरले, स्लाइडमा राखिदिन्छु, पढाएको राखिदिन्छु है। ओके।